कानून निर्माणमा भइरहेको ढिलाइले संविधान कार्यान्वयनमा संवैधानिक जटिलता आउन सक्ने भन्दै सरोकारवालाको चिन्ता, सरकारले कम महत्वका विधेयक मात्र संसद अधिवेशनमा अघि बढायो। पार्टी सही ढंगले अघि नबढेको निष्कर्ष निकाल्दै एमालेको नेपाल समूहद्वारा देशव्यापी बहस चलाउने निर्णय, 3 महिनाभित्र सबै प्रदेश र जिल्लामा कार्यक्रम गर्ने। सरकारले घोषणा गरेको स्थानीय निकायको निर्वाचन सम्भव नभएको बारे धारणा बनाउन कंग्रेसद्वारा आन्तरिक छलफल शुरू। स्थानीय निकायको पुनर्संरचनापछि निर्वाचन गराउनुपर्ने नेताहरूको भनाई। अमेरिकाका विभिन्न 11 राज्यद्वारा तेस्रो लिङ्गी विद्यार्थीको अधिकार विस्तार सम्बन्धी व्यवस्थाको विरोध र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना नभएपछि राष्ट्रिय महिला क्रिकेटका अधिकांश सदस्य निराश। कप्तान रुबिना छेत्री भन्छन् भविष्य देख्नै छाडिसके क्रिकेटमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। आवश्यक कानून निर्माणमा ढिलाइ हुँदा संविधान कार्यान्वयन गर्न कानूनी र संवैधानिक जटिलता आउन सक्ने चिन्ता व्यक्त हुन थालेका छन्। केही महिना अघिसम्म मधेस आन्दोलन, भारतीय नाकाबन्दी लगायतका असहज परिस्थितिको कारण देखाउँदै सरकारले संसदमा संविधान कार्यान्वयन सम्बन्धी विधेयक लैजान चासो दिएको थिएन। तर अहिले परिस्थिति फेरिए पनि बजेट अधिवेशनका लागि सरकारले कम महत्वका विधेयक मात्र सदनमा दर्ता गराएको छ। एक रिपोर्ट। संसद सचिवालयमा हाल विशिष्ट पदाधिकारीको सेवा सुविधा वृद्धि सहितका कम महत्वका 1 दर्जन विधेयक मात्र सरकारले दर्ता गराएको छ भने संविधान कार्यान्वयनको सन्दर्भमा सर्वोच्च अदालत ऐनको संशोधन र न्याय सेवा आयोगको काम कर्तव्य अधिकार सम्बन्धी एकीकरण विधेयक अघि बढाएको सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेल बताउनुहुन्छ। दुईटा विधेयकहरू विधेयक शाखा हाम्रो सचिवालयमा दर्ता भएको सर्वोच्च अदालत ऐनलाई संशोधन गर्न बनेको विधेयक 2073 र अर्को हो न्याय सेवा आयोगको काम कर्तव्य अधिकारको सम्बन्धमा संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073। यो दुवै कानून मन्त्रीको तर्फबाट दर्ता हुन आएको छ। संविधान कार्यान्वयन गर्न विद्यमान 315 वटा कानून संविधान अनुकूल बनाउनु पर्नेछ। मुलुक संघीय संरचनामा प्रवेश गरेकाले 110 वटा विषयका संघीय कानून र 22 वटा विषयका प्रदेश कानून र 6 विषयका स्थानीय कानून निर्माण गर्नुपर्ने दायित्व सरकारको काँधमा छ। संविधान जारी भएपछि हालसम्म सरकारले केही नेपाल ऐन संशोधन मार्फत 193 वटा कानून मात्र संशोधन गरेको छ। संविधान कार्यान्वयनका लागि सरकारको काम पर्याप्त नभएको स्वयं सत्तारूढ़ दलकै सांसदले गुनासो गरेका छन्। एमाले सांसद रेवती रमन भण्डारी असार 15 गतेसम्म आवश्यक विधेयक सरकारले संसदमा दर्ता नगराए कानून निर्माणमा जटिलता उत्पन्न हुने बताउनुहुन्छ। यदि यो असार 15 भित्रमा ती कानूनहरू संसदमा आयो भने निकै ठूलो रफ्तारका साथ संसदीय समितिले काम गर्नुपर्ने हुन्छ र संविधान अनुसारका कानूनहरू संशोधन हुन सक्छन्। सरकारले जति ढिला गरिरहेको छ त्यही अनुसार भोलि संसदीय समितिहरूमा एकैचोटि आएर विधेयकहरू थुप्रिने र ती विधेयकहरूमा पर्याप्त छलफल हुन नसक्ने परिस्थिति भयो भने राष्ट्रमा कतिपय कानूनी जटिलता उत्पन्न हुने खतरा छ। संविधान जारी भएको 1 वर्षभित्र हाल विद्यमान कानून स्वतः खारेज हुने प्रावधान छ। सरकारले असोज 3 भित्र संविधानसँग बाजिएका कानून संविधान अनुकूल बनाउन नसके मुलुकमा कानूनी रिक्तता हुने विज्ञहरूको भनाइ छ। संविधानका जानकार भीमार्जुन आचार्य 2074 माघ 7 सम्म मात्र रूपान्तरित संसद कायम रहने भए पनि आवश्यक कानून निर्माण नभए संवैधानिक रिक्तता उत्पन्न हुन सक्ने बताउनुहुन्छ। अब 74 साल माघ 7 गते भित्र कानून बनेर त्यो बमोजिमको राज्यका अरू निकायहरूको पनि स्थापना हुन सकेन भने त धेरै ठूलो संवैधानिक राजनीतिक रिक्तता तत्पश्चात मुलुकले बेहोर्ने, यति ठूलो खर्च यति ठूलो तामझामको साथ बनाइएको संविधानको औचित्यमाथि पनि प्रश्नहरू खड़ा हुने त्यो सम्भावना चाहिँ म देख्छु। सरकारले संघीय कानूनका लागि आवश्यक विधेयक, स्थानीय निकाय तथा प्रदेशसभा निर्वाचन सम्बन्धी विधेयक र संवैधानिक आयोग गठन सम्बन्धी विधेयक निर्माणमा ढिलासुस्ती गरिरहेको देखिन्छ। विशिष्ट पदाधिकारीका सेवा सुविधा बढ़ाउने र कम महत्व राख्ने विधेयकलाई मात्र सरकारले प्राथमिकता दिँदा संविधान कार्यान्वयनको कसीमा गम्भीरता नदेखाएको आभास हुन थालेको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर। एमालेको माधव नेपाल समूहले पार्टी ठिक ढंगले अघि नबढेको निष्कर्ष निकाल्दै देशव्यापी बहस चलाउने भएको छ। मदन भण्डारी अध्ययन केन्द्रको आयोजनामा राजधानीमा 2 दिन चलेको कार्यशालाले पार्टी अध्यक्ष केपी ओलीको कार्यशैली ठिक नभएको निष्कर्ष निकाल्दै मुलुकभरका कार्यकर्ता समक्ष सन्देश प्रभावित गर्न पार्टीलाई सही दिशामा ल्याउन अन्तर्क्रियाको जरूरी ठानिएको हो। शुरूमा 7 प्रदेशमा र त्यसपछि प्रत्येक जिल्लामा गरी र 3 महिनाभित्र कार्यक्रम आयोजना गरिने केन्द्रका अध्यक्ष समेत रहेका एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। कार्यशाला समापनमा बोल्दै भट्टराईले संविधानको कार्यान्वयन र पार्टी शक्तिलाई एकताबद्ध बनाउन यस्तो कार्यक्रम आयोजना गर्नु परेको बताउनुभयो।
भट्टराईले भन्नुभयो यो कार्यक्रम सिंगो नेपालको रूपान्तरण, संविधान कार्यान्वयन र पार्टीको शक्तिलाई अझै एकताबद्ध बनाउनका लागि हो। उहाँले मदन भण्डारी अध्ययन केन्द्रलाई जिल्ला जिल्लामा विस्तार गर्ने पनि जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओली समूहले मदन भण्डारी फाउन्डेशनलाई गुटबन्दी गर्ने थलो बनाएको भन्दै नेपाल समूहले 1.5 वर्ष अघि मदन भण्डारी अध्ययन केन्द्रको नाममा छुट्टै संस्था बनाएको थियो। त्यही संस्था मार्फत अहिले नेपाल समूहका कार्यक्रम हुने गरेका छन्। 2 दिन चलेको भेलामा नेपाल समूहका जिल्लादेखि केन्द्रसम्मका नेताहरू सहभागी भएका थिए। 2 दिने कार्यशालाको उद्घाटन अघि अध्यक्ष ओलीप्रति निकै कड़ा टिप्पणी गरेका नेता नेपालले हिजो समापनमा भेलाले तरंग पैदा गरेको बताउनुभयो। नेता नेपालले भन्नुभयो, उद्घाटन समारोहमा बोलेका कुराले कतै कतै इलेक्ट्रिक शक पैदा भएको छ। कुनै कुनै बिरामीलाई उपचारका लागि इलेक्ट्रिक शक आवश्यक पर्छ। राजनीतिमा पनि यस्तो आवश्यक पर्छ र राम्रो होस् भन्नका लागि नै इलेक्ट्रिक शक दिइएको हो। नेता नेपालले प्रधानमन्त्री ओलीले जनता सामु लोकप्रिय हुने बहानामा अनावश्यक अनुसन्धान नै नगरी बोल्ने गरेको भन्दै आलोचना गर्नुभयो। हाम्रो पार्टीको नेतृत्व जसरी गम्भीर हुनुपर्ने भाइ, राष्ट्रको सामु यस्ता चुनौतीहरू छन्, संविधान कार्यान्वयन गर्नुपर्ने कुराको सामु चुनौतीहरू छन्, पार्टी कार्यकर्ताहरू समस्याले ग्रस्त छन्, उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने आवश्यकता छ। तर यी सबैको बीचमा जसरी पार्टी गम्भीर हुनुपर्ने हो, नेतृत्व गम्भीर हुनुपर्ने हो, एकताबद्ध हुनुपर्ने हो, सबैको सामूहिक बुद्धि, क्षमता, ताकत प्रयोग हुनुपर्ने हो, त्यो होइन। यस्तो तरिकाले पार्टी बलियो हुँदैन, यस्तो तरिकाले पार्टी चल्दैन। 2 दिने भेलाले 6 बुँदे प्रस्ताव समेत पारित गरेको छ। प्रमुख प्रतिपक्ष कांग्रेसले अन्तरिम अवधिका लागि स्थानीय निकायको निर्वाचन गर्न सम्भव हुने या नहुने भन्ने विषयमा पार्टीको दृष्टिकोण बनाउन छलफल थालेको छ। सरकारले आगामी मंसिरमा चुनाव गर्ने घोषणा गरिरहेका बेला कांग्रेस यस विषयमा पार्टीको दृष्टिकोण ल्याउन अन्तरिम छलफलमा जुटेको हो। सिंहदरबारस्थित कांग्रेस संसदीय दलमा हिजो भएको छलफलमा अधिकांश नेताहरूले स्थानीय निकायको पुनर्संरचनापछि निर्वाचन गराउन उपयुक्त हुने बताएका थिए। बैठकमा सहभागी एक नेताले स्थानीय निकायको पुनर्संरचनाका लागि आयोग गठन भइसकेको अवस्थामा अन्तरिम अवधिका लागि मंसिरमा स्थानीय निकायको निर्वाचन गर्नुको औचित्य नहुने निष्कर्ष बैठकमा निकालिएको बताउनुभयो। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय निकायको निर्वाचनमा कसरी अघि बढ़ने भन्ने विषयमा प्रारम्भिक छलफल भएको बताउनुभयो। केन्द्रीय सदस्य प्रकाश शरण महतले प्रारम्भिक छलफल भएकाले पार्टीको ठोस धारणा अर्को बैठकपछि आउने बताउनु भएको छ। महतले कान्तिपुरसँग भन्नुभयो, अहिलेकै अवस्थामा मंसिरमा स्थानीय निकायको निर्वाचन गर्न सम्भव छ कि छैन, निर्वाचनका लागि संवैधानिक अडान के छन् लगायत विषयमा छलफल भएको हो। कांग्रेस सिद्धान्त त निर्वाचनको पक्षमा छ, तर स्थानीय निकाय निर्वाचनको पुनर्संरचना नगरी निर्वाचनमा जान सकिने अवस्था छ कि छैन भन्ने विषयमा औपचारिक दृष्टिकोण अर्को बैठकपछि हामी ल्याउनेछौं। बैठकमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता पौडेल, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू कृष्ण प्रसाद सिटौला, प्रकाश मानसिंह, अर्जुन नरसिंह केसी, महेश आचार्य, बालकृष्ण खाड़ र डाक्टर प्रकाश महत सहभागी हुनुहुन्थ्यो। यसैबीच आज हामी कार्यक्रम द हेडलाइनर्समा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलासँग कुराकानी गर्दैछौं, सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चालकहरूको लापरवाही बढ़ेसँगै सरकारले जेठ 1 गतेदेखि सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गरेर लागू गरेको छ। करिब 8 महिना अघि संशोधित ऐन बल्ल ट्राफिक प्रहरीले कार्यान्वयन गर्न लागेको हो। यातायात व्यवसायी महासंघ भने ऐनकै विरूद्धमा उत्रिएको छ। यातायात साधनलाई पर्याप्त पार्किङको व्यवस्था नभएको, समयानुकूल सड़क सुधार नभएको लगायत पूर्वाधार विकास समस्या देखाउँदै यातायात व्यवसायीले त्यसको सशक्त विरोध गर्ने जनाएका छन्। महानगरीय ट्राफिक महाशाखाले भने जुनसुकै हालतमा ऐन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। महानगरीय ट्राफिक महाशाखाका डीआईजी प्रकाश अर्यालले सुरक्षित गाड़ी चलाउन भन्दा पनि विरोध गरेको प्रति आश्चर्य व्यक्त गर्नुभयो। यता यातायात व्यवसायीले भने ऐन लागू गरेको विरोधमा आज देशव्यापी चक्काजाम आह्वान गरेका छन्। सामुदायिक विद्यालयमा 8 महिना अघिसम्म अस्थायी भएका शिक्षकले स्थायीका लागि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको महिला बाल बालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको हिजो बसेको बैठकले संविधान जारी भएको अघिल्लो दिन असोज 2 गतेसम्म अस्थायी भएका शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था पारित गरेको हो। सरकारले 2069 पुस 19 सम्म अस्थायी शिक्षकले प्रतिस्पर्धा वा सुविधा रोज्नुपर्ने
प्रस्ताव गरेको थियो। 5 देखि 10 वर्षसम्म सेवा गरेका शिक्षकलाई प्रत्येक वर्षको आधा महिनाको तलब, 10 देखि 15 वर्षसम्म सेवा गरेका शिक्षकलाई 1 वर्षमा 1 महिनाको तलब, 15 वर्षभन्दा बढ़ी सेवा गरेको शिक्षकलाई 1 वर्षमा 1.5 महिनाको तलब बराबरको रकम दिने सरकारले राखेको प्रस्तावलाई समितिले पारित गरेको हो। प्रतिस्पर्धामा छनौट हुन नसकेका अस्थायी शिक्षक प्रतियोगितात्मक परीक्षाको नतिजा प्रकाशित भएको मितिबाट स्वतः अवकाश भएको मानिनेछ। राहत शिक्षकलाई पनि एक पटकका लागि प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने व्यवस्था गरेको समितिका सदस्य कांग्रेस सांसद बद्री प्रसाद पाण्डेले बताउनुभयो। अस्थायी शिक्षक प्रतिस्पर्धामा असफल भए जागिरबाट बाहिरिनु पर्ने हुन्छ। राहत शिक्षक असफल भए पनि जागिरमा फर्कन पाउँछन्। समितिले पारित गरेको सो विधेयक संसदमा पेश गरेर बहुमतले पारित गरेपछि कार्यान्वयन हुनेछ। बजार भाव आकाशिँदा पनि सरकारले ध्यान नदिएको र कालोबजारी गर्नेलाई कारवाही नगरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। यसबारे छलफल हुने बैठकमा बोलाउँदा पनि आपूर्ति मन्त्री गणेशमान पुन उपस्थित नभएकोमा सांसदहरूले कड़ा आपत्ति जनाए। उनीहरूले तेल आपूर्तिमा केही सहजता भए पनि ग्यास अझै अभाव रहेको, कालोबजारी व्याप्त रहेको बताउँदै पर्याप्त अनुगमन गरी दोषीमाथि कारवाही गर्न माग गरेका छन्। हिजोको बैठकमा आपूर्ति मन्त्री समेतलाई उपस्थित गराई छलफल गर्ने निर्णय संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले गरेको थियो। त्यसरी आमन्त्रण गर्दा पनि सहभागी नभएको र जनताका गम्भीर समस्यामा खेलवाड़ गरेको भन्दै समितिका सदस्यहरूले मन्त्रीको आलोचना गरेका छन्। ललितपुरको पाटनमा गत शुक्रबार विस्फोट भएको एचपी ब्राण्डको सिलिण्डरको मोटाई कम भेटिएको छ। महानगरीय प्रहरी परिसर, आपूर्ति विभाग, गुणस्तर तथा नापतोल विभाग र राष्ट्रिय उपभोक्ता मञ्चले गरेको घटनाको प्रारम्भिक अध्ययनमा सिलिण्डरको आवश्यक मोटाई भन्दा आधा कम पाइएको हो। गुणस्तर मापदण्ड अनुसार मान्यता तय सिलिण्डरको मोटाई 2.9 मिलिमिटर हुन्छ, तर विस्फोट भएको हिमालय पेट्रोमेट्रिकल्सको उक्त सिलिण्डरको मोटाई 1.83 मिमी मात्र भएको अध्ययनले देखाएको छ। उक्त सिलिण्डर एपीएल कम्पनीले उत्पादन गरेको हो। सरकारले अपाङ्ग, एकल महिला, अनाथ बालबालिका र अशक्तका लागि पनि आवासको व्यवस्था गर्ने भएको छ। तर त्यस्तो व्यक्ति घरमूली हुनुपर्नेछ। घरमूलीले बढ़ी आर्थिक तथा सामाजिक दायित्व वहन गर्नुपर्ने हुँदा सरकारले जनता आवास कार्यक्रम अन्तर्गत नै आर्थिक वर्ष 2073-74 को बजेटद्वारा सुव्यवस्था गर्न लागेको हो। शहरी विकास मन्त्रालयका अनुसार 42 जिल्लामा सो कार्यक्रम लागू गर्ने तयारी भएको छ। कूटनीतिक सम्बन्ध कायम भएको 56 वर्षपछि नेपाल र इजरायल बीच सहकार्य गर्न स्थायी परामर्श संयन्त्र बनेको छ। द्विपक्षीय समग्र विषयमा हरेक वर्ष यो संयन्त्रले छलफल गर्नेछ। दुई मुलुकका राजधानीमा आलो पालो बैठक बस्ने समेत तय भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको उपस्थितिमा परराष्ट्र सचिव शंकरदास बैरागी र इजरायली समकक्षी डोरे गोल्डले हिजो जेरूसलेममा द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। स्थायी परामर्श संयन्त्रले द्विपक्षीय समग्र विषयमा छलफल समेत गर्नेछ। सेनाका सेवानिवृत्त उच्च अधिकारीहरूले एकपछि अर्को संस्करण प्रकाशित गर्न थालेको पृष्ठभूमिमा प्रधान सेनापति राजेन्द्र छेत्रीले सेनाको गोपनीयता उल्लंघन नगर्न सचेत गराउनु भएको छ। उहाँले हिजो जंगी अड्डामा आयोजित कार्यक्रममा बहालवाला तथा अवकाशप्राप्त सैनिकहरूले आत्मवृत्तान्त तथा अन्य विषयहरूमा पुस्तक, लेख रचना तथा अन्तर्वार्ता प्रकाशित गर्दा राष्ट्रिय सुरक्षा तथा संवेदनशीलता, संगठनको गोपनीयता र नेपाली सेनाको संस्थागत साखलाई मध्यनजर राखी सकारात्मक योगदान दिने रूपमा प्रकाशित गर्नुपर्नेमा जोड़ दिनुभयो। पूर्व प्रधान सेनापति द्वय रूपमांगत कटवाल र छत्रमान सिंह गुरूङले पालै पालो आफ्ना संस्करण प्रकाशित गरेपछि उनीहरूकै सामुन्ने छेत्रीले त्यस्तो टिप्पणी गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रूपन्देहीको देवदह स्थित गौतम बुद्धको मावलीलाई जन्मस्थल लुम्बिनीसँग जोड्ने योजना शुरू भएको छ। देवदह नगरपालिकाले पर्यटन गुरु योजना बनाएर लुम्बिनी सटिक रोड निर्माण गर्न लागेको हो। पुरातात्विक स्थल जोगाएर पर्यटक आकर्षित गर्ने उद्देश्य रहेको नगरपालिकाको भनाइ छ। बुद्ध सम्बन्धी पुरातात्विक वस्तुबाट भरिपूर्ण त्यस क्षेत्रलाई लुम्बिनीसँग जोड्न लागि हो। नगरपालिकाले पूर्वाधार विकास र प्रबन्धनात्मक कार्यक्रम एकसाथ बढ़ाएको कार्यकारी अध्यक्ष गणेश घिमिरेले बताउनुभयो। त्यसको शुरूआत देवदहलाई आध्यात्मिक नगरपालिका घोषणाबाट भएको छ। आर्थिक वर्ष 2071-72 मा नाफामा जाने सार्वजनिक संस्थानको संख्या र रकम दुवै बढ़ेको छ। नेपाल ऐल निगमको अत्यधिक नाफाले समग्र सार्वजनिक संस्थानको नाफा बढ़ाएको हो। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा जाने सार्वजनिक संस्थानको संख्या बढ़ेर 20 पुगेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। आर्थिक वर्ष 2070-71 मा नाफामा जाने संस्थानको संख्या 18 मात्रै थियो।
स्रोतले भन्यो यो वर्ष संख्या र रकम दुवै बढेको छ। वार्षिक स्थिति समीक्षा अवधिको वर्षमा नेपाल ऐल निगमले नाफा कमाएको छ। सो आधारमा घाटामा जाने संस्थानहरूको संख्या 17 वटा मात्रै छ। यसमध्ये केही निजीकरणको प्रक्रियामा छन्। केही संस्थानको कारोबार नै नभएकाले 20 वटा संस्थानको नाफालाई सरकारी अधिकारीहरूले सन्तोषजनक मानेका छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका विभिन्न 11 राज्यले तेस्रो लिङ्गी विद्यार्थीको अधिकार विस्तार सम्बन्धी व्यवस्थाको विरोध गरेका छन्। प्रशासनले यसै महिना जारी गरेको निर्देशिकामा प्रत्येक विद्यार्थीले विद्यालयमा आफ्नो लिङ्ग अनुसार शौचालय प्रयोग गर्न पाउनुपर्ने र सोही अनुसार व्यवस्था हुनुपर्ने उल्लेख छ। विशाल सामाजिक प्रयोगको नाम दिएको सो व्यवस्थाले तेस्रो लिङ्गीको अधिकार विस्तार नभई अन्य विद्यार्थीको सुरक्षा खतरा बढ़ाएको ती राज्यको तर्क छ। अमेरिकी प्रशासनले सो व्यवस्था नमान्ने राज्यलाई शिक्षामा दिँदै आएको सहुलियत कटौती गर्ने चेतावनी दिएपछि सोको विरोध भएको हो। विद्यार्थी र अभिभावकसँगको छलफलमा सो व्यवस्थाले अन्य विद्यार्थीको सार्वजनिक सुरक्षामा खतरा हुन सक्ने बताएको ती राज्यले बताएका छन्। तेस्रो लिङ्गीलाई समेत उनीहरूको लिङ्ग अनुसार शौचालय प्रयोग गर्न दिनाले विशेष गरी किशोरी र महिलामाथि आक्रमण हुन सक्ने भन्दै यसको विरोध भएको हो। अब एउटा खेलकुदको प्रसंग। सन् 2009 मा मलेसियामा भएको 2020 महिला क्रिकेट प्रतियोगितामा सिंगापुर विरूद्ध नेपालले खेल्दै थियो। त्यो खेलमा डेब्यू गरेकी रुबिना छेत्रीले लगातार 5 विकेट छाडिन्, जसका कारण सिंगापुर पराजित भयो। झापाकी उम्दा क्रिकेटर रुबिना त्यसपछि निकै चर्चामा आइन्। 4 वर्षपछि नेपाली महिला क्रिकेट टीमको कप्तान सम्हालिन् रुबिनाले। त्यसबेला उनले एउटा संकल्प गरेकी थिइन्, क्रिकेटबाट नेपाललाई विश्वभर चिनाउने। तर उनको जीवनमा अहिले नेपाली उखान मताक्छु मुडो बन्चरो ताक्छ घुँडो चरितार्थ हुन पुगेको छ। उनले सोचेको पूरा भएन। काँकडभिट्टा स्थित डेरामा उनले गुनासो पोखिन्। क्रिकेटमै जिन्दगी बिताउने सोच पालेकी थिए, तर क्रिकेटमा मेरो जिन्दगी लामो चल्ने छाटकाट देख्न छाडे। पछिल्लो समय उनी ज्यादै निराश बनेकी छिन्। क्रिकेटमै छाड्ने सोच पनि बनाउन थालेकी छिन्। रुबिनाले नैराश्यता पोखिन्। साह्रै फ्रस्ट्रेट भएको छु, मन मरेर आइसक्यो, भविष्य देख्नै छाडिसके क्रिकेटमा। क्यानको गतिविधिले ज्यादै निराश बनेकी छिन् रुबिना यति बेला। नेपाली महिला क्रिकेटलाई क्यान र सरकारले गरेको अपेक्षाप्रति उनको निष्कर्ष छ, क्रिकेटमा बेकारमा छिरेछु। 10-10 वर्ष गरेको लगानी बालोमा पानी सरह भएको उनको बुझाइ छ। पछिल्लो समय नेपाली महिला क्रिकेटको अवस्था ज्यादै दयनीय बन्दै गएको प्रति उनी चिन्तित देखिन्छन्। रुबिनाले निराशा व्यक्त गर्दै भनिन्, महिला क्रिकेट साह्रै तल परिसक्यो। यही पारा हो भने 1 वर्षभित्र नेपालमा महिला क्रिकेट नै विलीन भएर जाने अवस्था आउन सक्छ। महिला क्रिकेट टीमले पछिल्लो पटक सन् 2014 मा दक्षिण कोरियाको इन्चोनमा एसियाली खेलकुदमा सहभागिता जनाएको थियो। त्यस यता कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा महिला क्रिकेट टीम सहभागी भएको छैन। अब मौसम सम्बन्धी जानकारी। मुलुकको मध्य तथा पूर्वी पहाड़ी क्षेत्रमा आज बदली भई मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रमा पनि दिउँसोतिर आंशिक बदली भई 1-2 स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 52 मिनटमा हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साजना र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।